बाध्यात्मक परिस्थितिमा यहाँको सम्पूर्ण तयारी पुरा नहुँदा नहुँदै पनि नारायणपुर व्यापारिक महोत्सव रहेछ होइन, त्यहाँ जाँदैछौ 7, 8, 9, 10 क्लासमा जाँदैछौ होइन। के छ केटाकेटी हो त्यही हो, त्यो जस्तो पनि सबै कुरा देखाउँछ हामीले होइन। के छ हाम्रो कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। अनि तिमीहरूले हाई गरिदियो सबले, मङ्गल सर के छ आज भन्नु, कस्तो लागिरहेछ, कस्तो के छ भन्नु भन्नु, बेस्ट ठिक छ। मङ्गल सरलाई भन्यो भने वाक्क परिसक्नु भयो अरे, मेरो ब्लगमा के भन्न चाहनुहुन्न, ठिक छ म मात्रै भन्छु होइन। हामी चाहिँ व्यापारिक महोत्सवमा जाँदैछौँ होइन, नारायणपुर रहेछ होइन, यसो स्कुलबाट उपस्थित भइदिनु त भनेर कि होइन। अमितले पनि देख्यो नि Thank you.
फाइनली हामी चाहिँ स्पटमा आइपुग्यौँ होइन। त्यसै गरी कुद्दाका साना साना भाइ बहिनीहरू यहाँ मैले उल्लेख्य रूपमा देखेको छु, एकछिन धैर्य गरेर कार्यक्रममा सहभागी भएर कार्यक्रम पश्चात नारायणपुर क्षेत्रभित्रका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको उपस्थिति भइराखेको छ। गुरुहरू एवं भाइ बहिनीहरूलाई पनि हामी यस नारायणपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको चौथो नारायणपुर कृषि प्रकट तथा व्यापार महोत्सवको यस प्राङ्गणमा सम्पूर्णलाई हामीले भव्य स्वागत गर्न चाहन्छौँ। यदि हजुरहरू यस्तो गर्मीमा हिँडेर आउनुभएको छ, पानी खान मन लाग्यो भने प्लिज यता सचिवालयमा सम्पर्क गरिदिनु होला। प्रचण्ड भाइ बहिनीहरू पनि ब्यानर लिएर हाम्रो प्राङ्गणमा आइसक्नु भएको छ, उहाँहरूलाई पनि हामी स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो अगाडि जानकी टोल विकास संस्थाको कारणले हामी आजको बाध्यात्मक परिस्थितिमा यहाँको सम्पूर्ण तयारी पुरा नहुँदा नहुँदै पनि हामी कार्यक्रमलाई उद्घाटन गर्नलाई हामीलाई बाध्यता भयो। यसका लागि हामी पुनः पनि क्षमा माग्न चाहन्छौँ। हामीले हामी अब केही क्षणमै औपचारिक कार्यक्रम गर्न गइराखेका छौँ, त्यसकारण कृपया गर्मी घाम भए तापनि केही क्षणलाई धैर्य गरेर बसिदिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। श्री जनजागृति माध्यमिक विद्यालय लम्डरुवाबाट पनि ब्यानर सहित यहाँ आउनुभएको छ। साना भाइ बहिनी एवं उक्त विद्यालयका गुरुहरूप्रति हामी नमन गर्दै स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। उक्त स्कुलबाट उल्लेख्य भाइ बहिनीहरूको उपस्थिति रहेको छ, त्यसका लागि हामी यहाँति रहेको छ। हाम्रै स्थानीय स्तरको कला प्रवर्धन, स्थानीय स्तरमा उत्पन्न उत्पादित यस महोत्सवमा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूप्रति नमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको सहयोगले नै यस्ता स्थानीय स्तरमा आयोजित कार्यक्रमहरू सफल हुने गर्छन्। आदरणीय उपस्थित व्यक्तित्वहरू, हामी अब कार्यक्रमको औपचारिकतातर्फ जाने वाचा गर्न चाहन्छु। व्यापार महोत्सव 2080 उद्घाटन कार्यक्रमको औपचारिक आसन ग्रहण गरिदिनु हुन नारायणपुर उद्योग वाणिज्य संघका अध्यक्ष अभियान बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रमुख अतिथि हाम्रो स्थलमा प्रवेश गर्नु भएको छैन, उहाँलाई
हामी आइसकेपछि आसन ग्रहण गराउनेछौँ। त्यसै गरी विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य सङ्घ वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी सुशील वैद्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला पदाधिकारीले दाङका प्रमुख वीरबहादुर ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालय दाङका प्रमुख केशव नेपाले सरलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक राजस्व कार्यालय दाङका प्रमुखलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। घरेलु उद्योग कार्यालय दाङका प्रमुख लालबहादुर गुरुङ सरलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक कार्यालय दाङका प्रमुख किरण प्रकाश मल्लज्यूलाई आसन गराउनेज्यूहरू आउने क्रम जारी छ। त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष कुलप्रसाद नेपालीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल प्रसाद लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धरत्नाथ क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर डागीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायणपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष कुलप्रसाद रजौले सरपञ्चज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल भारत मैत्री सङ्घका केन्द्रीय सदस्य शिशिर लम्सा खतम बाय बाय टाटा गुड बाय गया।